हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सेवाहरू सबैजनामा, विशेष गरेर मेरो प्रिय मित्रहरू सबै कुशल मङ्गलै हुनुहुन्छ होला। र आज चाहिँ अलिकति समय मिलेर एउटा यस्तो ठाउँमा गइरहेको छु, तपाईँहरूले यो ठाउँ चिन्ने प्रयास गर्नुहोस् है, यो ठाउँ चाहिँ कुन छ भनेर। र कहिलेकाहीँ चाहिँ एक्लै यस्तो जङ्गलको बाटो होइन, सुनसान ठाउँ हिँड्न चाहिँ एकदमै रमणीय नै हुन्छ, मनलाई आनन्द पनि मिल्छ। तर जङ्गल घना भएको हुनाले यस्तो ठाउँमा चाहिँ जङ्गली पशुहरूको पनि अलिकति डर चाहिँ हुन्छ है। सो अरू बेला चाहिँ म साथीहरूसँग यो कल आएको हो नि त। सो आज चाहिँ फर्स्ट टाइम म एक्लै यसरी माथिसम्म जाने विचार राखेँ, अलिकति तपाईँलाई दृश्य देखाउँछु के कस्तो छ यो। यो चाहिँ पहिला तपाईँको एउटा ब्रिटिसकालीन बाटो थिएछ क्या यो उकालो चाहिँ। सो यो ठाउँको नाम चाहिँ म अहिले नै भनिनँ तपाईँहरूलाई, तपाईँहरू आफै चिन्ने कोसिस गर्नुहोस् है। रुख चाहिँ यहाँनिर धेरै प्रकारको रुखहरू छ, घना जङ्गल नै छ हेर्नुहोस् त। अघि चाहिँ म सानो मार्ग भएर सानो बाटो भएर आउँदै थिएँ भने यहाँ आएर चाहिँ हेर्नुहोस् बाटो एकदमै फराकिलो अनि दम्साइलो भएर गएको छ। सो यो बाटो चाहिँ ब्रिटिसकालीन ब्रिटिस समयमा चाहिँ मानिसहरू आवाजावत गर्ने यो चाहिँ मुख्य सडक थियो भनेर हाम्रा पुर्खाहरूले होइन बाजेहरूले गाउँ समाजका ठुलाबडाहरूले भनेको हामीले सुन्नमा आउँछ। एकदमै यस्तो ठाउँमा चाहिँ एक्लै हिँड्नुमा जुन एउटा आनन्द छ नि त्यो एक्लै छ क्या। हेर्नुहोस् अब त तपाईँहरूले अलिकति चिन्नुभयो होला, विशेष गरेर यो भेगको यो क्षेत्रको वरिपरिको मानिसहरूले त चिन्नु नै भयो होला। तर जो यहाँबाट टाढा टाढा जानुभएको छ उहाँहरूले पनि यो ठाउँ चिन्ने प्रयास गर्नुहोस् है। अलिकति चराहरू कराएको आवाजलाई सुन्ने प्रयास गर्नुहोस् है तपाईँहरूले। यहाँ बेग्लै बेग्लै किसिमको चराहरू कराएको आवाज मेरो कानले सुनिरहेको छ है, यसको अलग्गै मजा छ। र यस्तो ठाउँमा आउँदा नेचरसँग प्रकृतिसँग हामी कति नजिक छौँ भन्ने कुराहरू पनि बुझिन्छ क्या, किनभने प्रकृति चाहिँ हाम्रो अस्तित्व हो नि त, जे कुरो पनि नेचरबाट सुरु भएको छ। यहाँ तल चाहिँ यो चाहिँ मसरुमको खेती गर्नको लागि तयार गरेको सेड जस्तो लाग्यो, मसरुम सेड जस्तो लाग्यो। यो त पक्कै पनि कुखुराको त होइन होला, भुत्ला हुनसक्छ, कालिसको हो। यसो मेरो हिँड्ने क्रममा चलिरहेको छ, राम्रो एक्सर्साइज चाहिँ भइरहेको छ। अनि यहाँ एकजना दाजु भेटेको थिएँ र उहाँसँग वार्तालाप गर्दा चाहिँ उहाँले चाहिँ सानो एउटा कुटी आफू बस्ने घर चाहिँ यहाँ माथि निर्माण गर्नुभएको रहेछ। सो सायद त्यो घर पनि म भेट्छु होला, त्यहाँसम्म चाहिँ जाने किन समय मसँग एक घन्टा मात्र रहेको हुनाले। यहाँनिर पशुपालनहरू पनि गरिँदैछ यहाँ ए। सो अब त पक्कै पनि तपाईँहरूलाई थाहा हुँदै होला म कुन चाहिँ मार्ग भएर हिँडेर गइरहेको छु भनेर। स्या यो बाटो हिँड्दाखेरि चाहिँ एउटा हाम्रो बाल्य अवस्थाको हामी ससाना हुँदा एउटा रमाइलो कुरा याद आयो कि तपाईँहरू समक्ष राख्न चाहे है। तपाईँहरूले त्यो अनुभव गर्नुभएको थियो या थिएन आफ्नो बाल्यकालमा, त्यो चाहिँ के हुन्थ्यो भने हामी यसरी जङ्गलको बाटो कुनै पनि एकान्त बाटो यसरी हिँड्दाखेरि चाहिँ अलिकति समय ढलेको छ, साँझ परेको छ भने चाहिँ अगाडि को हिँड्ने अनि पछाडि को हिँड्नेमा होडबाजी हुन्थ्यो। अगाडि हिँड्ने त हिँडिहाल्थ्यो तर पछाडि हिँड्नेलाई चाहिँ यति साह्रो डर हुन्थ्यो कि अलिकति चराले केही कुरा झारे भने पनि केही कुरो पछिबाट आएर एट्याक गरेको जस्तो अनुभव हुन्थ्यो। सो यो बाटो हिँड्दा मलाई त्यो दिनहरू याद आयो। तपाईँहरूले आफ्नो बाल्य अवस्थामा
त्यस्तो खालको दिनहरू यदि अनुभव गर्नुभएको थियो भने भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया जनाइदिनुहोस् है। ओके, सो जुन घर भन्नुभएको थियो दाजुले, सो म अहिले त्यो घरको धेरै नै नजिक आइसकेँ अनि उहाँले यो ठाउँलाई सिँगारेको रहेछ। यहाँ हेर्नुहोस् फुलहरू यसरी ढकमक्क, त्यो पनि अरू केही होइन, सयपत्री फुल, जुन यो यो खालको फुल, यो खालको सयपत्री चाहिँ अहिले कमै पाउँछ नि त, हामी ससानो मात्र पाउँछ यो साइजको। यहाँ हेर्नुहोस् मजाले बनाएर राख्नु भएको रहेछ। सो बस्नेलाई गर्नेलाई जङ्गलको बिचमा पनि यसरी बसेर केही कुरा गर्न सकिन्छ भन्ने एउटा ताजा उदाहरण हो। यहाँ हेर्नुहोस् अलिकति होइन, यो यो एरिया पुरै सयपत्रीले ढकमक्क छ। घर चाहिँ आइपुग्यौँ हौ, माथि देख्नु हुँदैछ नि। आज आइज ल, आइज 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 तामी आइज आइज। यहाँ दुईवटा प्यारो प्यारो यी घरको सदस्यहरू पनि हुँदो रहेछ अनि यहाँनिर चाहिँ घर बनिँदो रहेछ नि त। कस्तो मजाको जग्गा हो। यहाँ सुनेर दुईजना, अब यहाँबाट म तपाईँहरूलाई तलको दृश्य देखाउँछु है। ओके, सो अहिले भने म जुन ठाउँमा आउन चाहिरहेको थिएँ है, त्यो ठाउँमा माथि आइसकेको छु अनि यहाँदेखि माथि जाने चाहिँ मेरोमा समय छैन। सो म आज मेरो यो छोटो यात्रा अनि छोटो भिडियोलाई यहीँ अन्त गर्ने समय आएको छ। धन्यवाद तपाईँहरूले अहिलेसम्म मेरो भिडियो हेरेर बसिदिनु भएको छ भने, अनि यो जग्गा चिन्नुभयो, यो ठाउँ चिन्नुभयो भने चाहिँ तपाईँहरूले आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट राख्न सक्नुहुन्छ। अनि म यहाँबाट के भन्न चाहन्छु भने, भविष्यमा चाहिँ एकदमै पर्यटन फस्टाउने ठाउँ चाहिँ यो छ है। हाम्रो वरिपरि एकदम सुन्दर सुन्दर ठाउँहरूले भरिभर आउँछ हामी, जसले यसको यसलाई एक्सप्लोर गर्नुपर्ने तपाईँ हामी त यो भिडियो मार्फत एक्सप्लोर गरिरहेको हुन्छौँ। कतिवटा तपाईँको अफिसियल व्यवस्थाहरू छ, त्यो व्यवस्था अन्तर्गत यदि भविष्यमा यो ठाउँहरू आउनु परे, यस क्षेत्रको पर्यटन व्यवस्था एकदमै फस्टेर जान्छ अनि यहाँको मानिसहरूले पनि एउटा रोजगार पाउने एउटा स्रोत, एउटा ठाउँ पाउनेछ। र यो छोटो भिडियो राख्दा अब भने म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद अनि हजुरहरूको सबैको सुस्वस्थताको कामना गर्दै यो मेरो छोटो भिडियो यहीँ अन्त गर्दछु। थ्याङ्क यू भेरी मच एन्ड बाई बाई।